दर्शक महानुभाव नमस्कार, म केबी गुरुङ। नेपालको प्राचीन इतिहास एक छद्म इतिहास नामको यस भिडियो कार्यक्रममा स्वागत छ। नेपालको प्राचीन इतिहास अनुसार सतयुगमा नेपाललाई सत्यवती भनिने थियो र यहाँ हिन्दू देवी देवताहरू विचरण गर्दथे। त्रेता युगमा नेपाललाई तपोवन भनियो र यहाँ ब्राह्मण ऋषिमुनिहरू विचरण गर्दथे। द्वापर युगमा भारतको द्वारिकाबाट कृष्ण आफ्ना केही गोपाल मित्रहरूसँग अर्थात् गाई पालन गर्ने मित्रहरूसँग नेपाल उपत्यकामा घुम्ने उद्देश्यले आए। उनले त्यहाँ दानासुर नामको राक्षसको संहार गरेर भूमिगुप्त नामको गोपाललाई नेपाल उपत्यकाको प्रथम राजा बनाए। गोपाल पछि भारतबाट आएका आभिर अथवा महिषपाल अर्थात् भैँसी पालक जातिले शासन चलाए। आभिर पछि किराँत अर्थात् चार वर्णमा नपर्ने कुनै अहिन्दू आदिवासीले किराँत शासन कायम गरे। के नेपालको यो प्राचीन इतिहास सत्य हो? बिल्कुलै होइन। न त सतयुग, त्रेता युग, द्वापर युग र कलयुग इतिहासका कालहरू हुन् र न त कथा कहानी र अप्रमाणिक वंशावली इतिहास हो। नेपाली इतिहासकारहरूद्वारा प्राचीन इतिहासको नाममा जुन भ्रामक र अवैज्ञानिक विचारहरू प्रस्तुत गरेका छन् त्यसले इतिहासको अध्ययन गर्न चाहने विद्यार्थीलाई गुमराह र भ्रमित गर्ने कार्य गर्दै आएको छ। दर्शक महानुभाव, यस भिडियोमा मसँग अन्त्यसम्म रहिरहनुहोस्। अवश्य पनि तपाईको इतिहास सम्बन्धी दृष्टिकोणमा बदलाव आउनेछ। इतिहास शब्दको व्युत्पत्ति तीन शब्दहरूबाट भएको छ। इतिको अर्थ हो यस्तै, हको अर्थ हो निश्चित रूपले र आसको अर्थ हो थियो। यी तीन शब्दहरू मिलेर बनेको इतिहासको अर्थ हो निश्चित रूपले यस्तै भएको थियो। इतिहासलाई अंग्रेजीमा हिस्ट्री भनिन्छ। हिस्ट्रीको अर्थ हो अनुसन्धानबाट प्राप्त ज्ञान। हिस्ट्रीको जन्मदाता युनानको शोधकर्ता हेरोडोटस थियो। उनले ईसा पूर्व 430 मा लेखेको पुस्तक हिस्ट्रीज संसारको पहिलो इतिहास लेखन थियो। इतिहास कपोल कल्पित कथा नभएर बितेका कालका घटनाहरूको सप्रमाण र तथ्यपरक विवरण हो। इतिहासलाई तीन खण्डमा विभाजन गरिन्छ। पहिलो खण्डलाई प्राग इतिहास भनिन्छ। यस इतिहासभित्र पाषाण युगलाई समावेश गरिन्छ। प्राग इतिहासको काललाई अंग्रेजीमा प्रीहिस्टोरिक पिरियड भनिन्छ। प्राग इतिहास जान्नका लागि आदिमानवका नरकंकाल, औजार र गुफाका भित्ति चित्र जस्ता पुरातात्विक प्रमाणहरू हुन्छन्, तर लेखन कलाको प्रमाण हुन्न। दोस्रो खण्डलाई आग्ध इतिहास भनिन्छ। आग्ध इतिहासको काललाई अंग्रेजीमा प्रोटो हिस्टोरिक पिरियड भनिन्छ। आग्ध इतिहासको तात्पर्य प्राग इतिहास र इतिहासको बीचको इतिहास हो। यस इतिहासभित्र ताम्र युग, काँस्य युग र लोह युगलाई समावेश गरिन्छ। आग्ध इतिहास जान्नका लागि प्राचीन गाउँ अथवा नगर सभ्यताका पुराअवशेष प्रमाणहरू हुन्छन्, तर लिखित साक्ष्य हुन्नन्, अथवा लिखित साक्ष्य उपलब्ध हुन्छ तर त्यसबाट दस्तावेजी इतिहासको ज्ञान प्राप्त गर्न सकिन्न। भनाइको तात्पर्य रेकर्डेड हिस्ट्रीको ज्ञान प्राप्त गर्न सकिन्न। भारतको आग्ध इतिहासभित्र सिन्धु सभ्यता र वैदिक सभ्यता पर्छन्। तेस्रो खण्डलाई ऐतिहासिक कालको इतिहास भनिन्छ। ऐतिहासिक काललाई अंग्रेजीमा हिस्टोरिकल पिरियड भनिन्छ। यस इतिहासमा प्रचलित क्यालेन्डर बमोजिमका साल, महिना र दिन सहितका घटनाहरूको उल्लेख हुन्छ। यस इतिहासलाई जान्नका लागि भग्नावशेष, कलाकृति, सिक्का, शिलालेख र अन्य किसिमका लिखित साक्ष्य हुन्छन्। भारतको ऐतिहासिक कालको आरम्भ ईसा पूर्व 600 बाट भएको मानिन्छ। नेपालको पाषाण युग, ताम्र युग, काँस्य युग र लोह युगको इतिहासको खोज नगरिएकोले इतिहासको पहिलो खण्ड र दोस्रो खण्ड बेपत्ता छ। नेपालको तेस्रो खण्डको इतिहास 5औं शताब्दीको लिच्छवी राजा मानदेवबाट आरम्भ हुन्छ। बुद्धको जीवनकालतिर उत्तर भारतमा 16 वटा महाजनपद राज्यहरू थिए। हरेक महाजनपद राज्यको सञ्चालन एक समूहद्वारा अर्थात् एक गणद्वारा गरिने थियो।
इतिहासकारहरू महाजनपद राज्यलाई गणराज्य पनि भन्छन्। लिच्छवीहरू प्राचीन बिहारमा अवस्थित लिच्छवी महाजनपद राज्यका सञ्चालक थिए। लिच्छवी गणद्वारा सञ्चालित राज्यको नाम वज्जी थियो। ईसा पूर्व 4औं शताब्दीमा उदय भएको मौर्य साम्राज्य र त्यसपछि ईस्वी 3औं शताब्दीमा उदय भएको गुप्त साम्राज्यले महाजनपद राज्यहरूको अस्तित्वलाई समाप्त गरेपछि नेपाल उपत्यकामा राज्य स्थापनाको सम्भावना खोज्दै लिच्छवीहरू त्यहाँ प्रवेश गरेका थिए। लिच्छवीहरू ठिक कुन शताब्दीमा र कति संख्यामा नेपाल उपत्यका प्रवेश गरेका थिए भन्ने कुराको प्रमाण छैन। 16वटा महाजनपद राज्यहरू मध्ये पूर्वी उत्तर प्रदेशको कुशीनगरनिर मल्ल नामको महाजनपद राज्य थियो। लिच्छवी समान राज्य गुमाएर मल्लहरू पनि लिच्छवीहरूका पछि पछि नेपाल उपत्यका आएका थिए। केही शताब्दीसम्म लिच्छवीहरूले शासन गरेपछि मल्लहरूले शासन गर्न थाले। यही लिच्छवी र मल्लहरूले नेपाल उपत्यकाका नेवार आदिवासीहरूलाई हिन्दू धर्म र बौद्ध धर्मबाट परिचित गराएका थिए। किनभने लिच्छवी र मल्लहरू अति अल्पसंख्यक रूपमा पुरुष मात्र नेपाल उपत्यकामा छिरेका थिए। त्यसकारण उनीहरूले मूलवासी नेवारहरूसँग वैवाहिक सम्बन्ध कायम गरे। यस वैवाहिक सम्बन्धबाट उत्पन्न सन्तानहरू लिच्छवी र मल्ल राजाहरूका दरबारीय पदहरू हासिल गर्दथे। कालान्तरमा यिनीहरूका दरबारीय पदहरू श्रेष्ठ, अमात्य, प्रधान, प्रधानाङ्ग, मल्ल इत्यादि उच्च नेवार थरहरूमा परिणत भयो। यसका साथै राजभण्डारी, आचार्य, दैवज्ञ इत्यादि नेवारी हिन्दू पुरोहित थरहरूको उत्पत्ति भयो, जुन नेवारी जात प्रथा अन्तर्गत सर्वोच्च मानिए। यदि कुनै काल विशेषमा लेखिएको रचनाभित्रको विषयको त्यस कालको पुरातात्विक अवशेषसँग तारतम्यता स्थापित हुन्छ भने त्यो विषय त्यस कालको इतिहास जान्ने स्रोत बन्न सक्छ। अर्को वाक्यमा भन्नु पर्दा, यदि प्राचीन साहित्यभित्रका कुनै विषय वस्तु इतिहास लेखनको मानक विधिसँग मेल खान्छ भने त्यो विषय वस्तु तात्कालीन इतिहास जान्ने स्रोत बन्न सक्छ। केही इतिहास लेखकहरू इतिहास लेखनको मानक विधिसँग मेल नखाने धार्मिक कथा, वंशावली, दन्त्यकथा र जनश्रुतिलाई इतिहासको रूपमा प्रस्तुत गर्छन्। यस किसिमको इतिहासलाई छद्म इतिहास भनिन्छ। छद्म इतिहासको सामग्री इतिहास जस्तो लाग्छ, तर त्यो अप्रामाणिक र भ्रामक हुन्छ। छद्म इतिहासलाई अंग्रेजीमा सुडो हिस्ट्री भनिन्छ। मल्लकालमा लेखिएका गोपाल राजवंशावली, भाषा वंशावली इत्यादिले तात्कालीन भन्दा हजारौं वर्ष अघिका गोपाल वंशी, आभिर वंशी र किराँत वंशी राजाहरूबारे जानकारी दिन्छ, जसको कुनै ऐतिहासिक प्रमाण छैन। नेपाली इतिहासकारहरूले त्यही वंशावलीहरूका गोपाल वंश, आभिर वंश र किराँत वंशलाई जसका तस नेपालको प्राचीन इतिहास भनी प्रस्तुत गरेका छन्, जुन इतिहास नभएर एक छद्म इतिहास हो। लिच्छवी र मल्ल राजाहरू भारतीय मूलका ब्राह्मण राज पुरोहितहरूबाट वंशावली तयार गराउँदथे। यस्ता वंशावली तयार गर्ने भारतीय ब्राह्मणहरूले महाभारत कथामा उल्लेखित गोपाल, आभिर र किराँत नामका जातिहरूलाई प्राचीन नेपालको शासकको रूपमा वर्णन गर्दै लिच्छवी र मल्लहरूलाई क्रमबद्ध गरेका थिए। यस किसिमका वंशावलीहरूमा 14औं शताब्दीको राजा जय स्थिति मल्लले तयार गर्न लगाएको गोपाल राजवंशावलीलाई सबभन्दा महत्त्वपूर्ण मानिन्छ। यस वंशावलीले क्रमशः गोपाल वंश, आभिर वंश, किराँत वंश, लिच्छवी वंश र मल्ल वंशलाई क्रमबद्ध गरेर जय स्थिति मल्लमा टुङ्ग्याएको छ। यस वंशावलीले महाभारत कथाको कृष्णलाई गोपाल राजवंशको संस्थापक मानेकोले गोपाल राजवंशको सच्चाई जान्नका लागि महाभारत कथाको ऐतिहासिकता बारे जान्नु आवश्यक छ। महाभारतको मूल कथाको रचना ईसा पूर्व 1000 तिर वेदव्यासले मौखिक रूपले गरेको थियो भन्ने मानिन्छ। तर जुन
1,10,000 श्लोकहरूको महाभारत कथा वर्तमानमा उपलब्ध छ। त्यसको रचना अनेकौं ब्राह्मणहरूले ईसा पूर्व 400 देखि ईस्वी 400 सम्मको अवधिमा गरेको थियो। रूढिवादी मान्यताका समर्थकहरू महाभारतलाई वास्तविक मान्छन्। महाभारत कथा इतिहासको मानक विधिसँग मेल खान्छ वा खाँदैन भन्ने बुझ्नका लागि हिन्दू माइथोलोजीको सतयुग, त्रेतायुग, द्वापर युग र कलयुग नामका 4 युगको गणनालाई बुझ्नु आवश्यक छ। हिन्दू माइथोलोजी अनुसार सतयुगको 17,28,000 वर्ष, त्रेतायुगको 12,96,000 वर्ष, द्वापर युगको 8,64,000 वर्ष र कलयुगको 4,32,000 वर्ष बितेपछि 4 युगहरूको एक चक्र समाप्त हुन्छ र पुनः अर्को चक्र दोहोरिन्छ। हिन्दू माइथोलोजी अनुसार सतयुग पौराणिक देवी देवताहरूको युग, त्रेतायुग रामको युग, द्वापर युग कृष्णको युग थियो। रामको मृत्युसँगै त्रेता युगको समाप्ति र द्वापर युगको आरम्भ तथा कृष्णको मृत्युसँगै द्वापर युगको समाप्ति र कलयुग आरम्भ भएको थियो, जुन अहिले चलिरहेको छ। हिन्दू माइथोलोजीको लाखौं वर्षको चतुर्युग गणना तथा मानव जातिको उत्पत्ति र क्रम विकासको इतिहास बीच कुनै तार्किक मेल छैन। चतुर्युग गणना इतिहासको कुनै पनि कोणबाट तर्कसङ्गत नरहे तापनि रूढिवादीहरू द्वापर युगको अन्त्य ईसा पूर्व 3000 मा भएको थियो, अर्थात् महाभारत युद्ध ईसा पूर्व 3000 तिर घटित भएको थियो भन्ने गणितीय हिसाब प्रस्तुत गर्छन्। यद्यपि यस भव्य काव्य कथाको ऐतिहासिक प्रमाणिकताको खोज कार्य नभएको होइन। पश्चिम यूपी र दिल्लीको बीचको जुन क्षेत्रलाई प्राचीन हस्तिनापुर मानिन्छ, त्यहाँ पुरातात्विक खोजहरू गरियो, तर कौरव र पाण्डव राजाहरूसँग सम्बन्धित भग्नावशेष, कलाकृति, सिक्का र शिलालेख जस्ता कुनै पनि किसिमका साक्ष्यहरू उपलब्ध भएन। कौरव पाण्डवको सेरोफेरोको कथा र त्यस सम्बन्धी वंशावलीको ऐतिहासिक पुष्टि नभए तापनि महाभारत भित्रका केही विषयवस्तुले तत्कालीन राजनीतिक र सामाजिक अवस्थामाथि प्रकाश पार्छ। जस्तै महाभारत भित्र तत्कालीन पश्चिम भारतमा राज्य स्थापना गरेका यवन र शक जस्ता अभारतीय जातिहरूको उल्लेख छ। महाभारतले यवन र शक जातिहरूलाई म्लेच्छ जाति भनेको छ। म्लेच्छ एक अनादरपूर्ण शब्द थियो, जसको प्रयोग 4 वर्ण अन्तर्गत नपर्ने विदेशी मूलका आक्रमणकारी जातिको निमित्त गरिने थियो। महाभारत कथामा दर्जनौं किसिमका जातिहरूको उल्लेख छ, जसमा गोपाल, आभिर र किराँत समेत सामेल छन् भन्ने जानकारी अगाडि नै राखिसकेको छु। यहाँ म महाभारतले उल्लेख गरेको गोपाल, आभिर र किराँत बारे केही विस्तारमा जानकारी दिनेछु। महाभारत अनुसार कृष्णको जन्म मथुराको यदुवंशीय क्षत्रिय राजपरिवारमा भएको थियो, तर उनी गोकुलका ग्वालाहरू अर्थात् गोपालहरूका बीचमा हुर्किएका थिए। व्याख्याकर्ताहरू अनुसार वर्तमानमा यादव भनिने जाति महाभारतमा उल्लेखित गोपाल अथवा ग्वाला हुन्। महाभारतमा सरस्वती नदीको वरिपरि बसोबास गर्ने आभिर अथवा अभिर नामको पशुपालक घुमन्ते जातिको वर्णन छ। व्याख्याकर्ताहरू अनुसार वर्तमानमा अहिर भनिने जाति महाभारतमा उल्लेखित आभिर अथवा अभिर हुन्। उसरी वर्तमानमा यादव र अहिर एक समान मानिन्छ। नेपाली इतिहासकारहरूले आभिरहरूलाई महिषपाल पनि भनेका छन्। महिषको अर्थ हो भैँसी र महिषपालको अर्थ हो भैँसी पाल्ने जाति। किराँत एक संस्कृत शब्द हो जसको अर्थ हो वन जंगलमा बसोबास गर्ने जाति अर्थात् असभ्य जंगली जाति। महाभारत कथामा अर्जुनको परीक्षा लिन शिवले किराँत रूप अर्थात् जंगली जातिको रूप धारण गरेको वर्णन छ। महाभारत महाकाव्य लेख्ने ब्राह्मणहरूले कुन जातिलाई किराँत शब्दले संकेत गरेको थियो भन्ने स्पष्ट छैन।
केही व्याख्याकर्ताहरू भारतका पुलिन्द, शबर, कोल, भील जस्ता आदिवासी जनजातिहरूलाई महाभारत रचनाकारहरूले किराँत भनेका थिए भन्ने मान्छन्। पुराणहरूले किराँतहरूलाई नदी किनारमा बसोबास गर्ने जाति भनेका छन्। त्यसकारण केही व्याख्याकर्ताहरू उत्तर भारतका निषाद, केवट, मल्लाह, धीवर, माझी इत्यादि समेतलाई किराँत मान्छन्। ईस्वी 4औं शताब्दीमा लेखिएको अमरकोशले हिमालय पर्वतका भित्री क्षेत्रहरूमा बसोबास गर्ने जातिहरूलाई किराँत भनेर इङ्गित गरेको छ। त्यसकारण केही व्याख्याकर्ताहरू उत्तर हिमालय पर्वत श्रृङ्खलाका भित्री क्षेत्रहरूमा बसोबास गर्ने भोटे, ठकाली, गुरुङ, मगर, तामाङ, नेवार, राई, लिम्बू इत्यादि मङ्गोलोइड आदिवासीहरूका साथै पूर्वोत्तर भारतका भुटिया, नागा, मिजो, खासी, गारो, जयन्तिया इत्यादि आदिवासीहरूलाई किराँत मान्छन्। त्यही अमरकोशले किराँतहरूलाई मलेच्छ पनि भनेको छ। त्यसकारण केही व्याख्याकर्ताहरू तिब्बती र चीनी समेत किराँत हुन सक्ने अनुमान लगाउँछन्। गोपाल राजवंशावली र भाषा वंशावलीले पूर्व दिशातर्फबाट आएका मलेच्छ किराँतहरूले आभिरहरूलाई अर्थात् महिषपालहरूलाई जितेर किराँत शासन स्थापना गरेको थियो भनेको छ। यसकारण ती वंशावलीहरूका रचनाकारले सम्भवतः नेपालका पूर्वी पहाडी भेगका कुनै मङ्गोलोइड आदिवासी समुदायलाई किराँत वंशको रूपमा उल्लेख गरेको थियो भन्ने धारणा राख्नु बढी उपयुक्त हुन्छ। गोपाल राजवंशावली, भाषा वंशावली इत्यादिले किराँत वंशको वास्तविक जातिलाई स्पष्ट गर्दैन। तर किनभने वंशावलीहरूले किराँतहरूलाई पूर्वी पहाडी भेगबाट आएका आक्रमणकारी बताएको छ, यसकारण पूर्वी पहाडी भेगहरूमा बसोबास गर्ने राई, लिम्बू र सनुवार जातिहरू स्वयंलाई किराँत वंशीको सन्तान हुने कुरामा विश्वास गर्छन्। जब नेपाली इतिहासकारहरू काल्पनिक वंशावलीहरूलाई प्राचीन इतिहास भनी विद्यार्थी सामु पस्कन्छन् भने राई, लिम्बू र सनुवारसँग किराँत वंशीका सन्तान हुनुको साक्ष्य माग्नु व्यर्थ छ। राई लिम्बूहरूले किराँत वंशीका सन्तान हुने भ्रम मात्र पालेका छैनन्, अपितु हिन्दू देवता पशुपति अर्थात् शिव एक किराँती देवता हो अर्थात् एक मङ्गोलोइड मूलको आदिवासी देवता हो भन्ने भ्रामक सोच समेत पालेका छन्। एकछिनलाई मानौ राई लिम्बूहरूका पूर्वज नै महाभारत र नेपाली वंशावलीहरूमा उल्लेखित किराँत हुन्, तब के पशुपति अर्थात् शिव किराँतहरूको उत्पत्ति हो अर्थात् पशुपति मूल रूपले किराँती देवता हो भन्ने प्रश्न तेर्सिन्छ। उत्तर हो होइन। आउनुस् पशुपति अर्थात् शिवजीको उत्पत्तिको वास्तविकता जानौं। ईसा पूर्व 6औं शताब्दी भन्दा अघि अर्थात् बुद्धको जन्म हुनुभन्दा अघि उत्तर भारतमा आजको जस्तो देवी देवता मान्ने हिन्दू धर्म प्रचलनमा थिएन। त्यसबेला उत्तर भारतमा एकेश्वरवादी वैदिक प्रकृति पूजा प्रचलित थियो। दक्षिणी द्रविडहरू वैदिक प्रकृति पूजा भन्दा एकदमै फरक खालको बहुदेववादी धर्म मान्दथे। ईसा पूर्व 6औं शताब्दी पछि उत्तर भारतीय आर्यहरू र दक्षिण द्रविडहरू बीच सामाजिक सम्पर्क बढ्न थाल्यो। यस सम्पर्कले उत्तर भारतीय ब्राह्मणहरूलाई बहुदेववादको विकासतर्फ प्रेरित गर्यो। बहुदेववादी धर्मको विकासको क्रममा ब्राह्मणहरूले सर्वप्रथम प्रजापति ब्रह्मा नामको रचनाकर्ता देवता र त्यसपछि विष्णु नामको विकासकर्ता देवताको उत्पत्ति गर्यो र अन्त्यमा ईसा पूर्व 200 तिर शिव नामको विनाशकर्ता देवताको उत्पत्ति गरेर त्रिदेवहरूको एक समूह तयार गर्यो। शिवको उत्पत्ति आर्यहरूको प्राकृतिक देव रुद्र र द्रविडहरूको देवता मुरुगनको मिश्रणबाट भएको थियो। रुद्र वैदिक आर्यहरूको आँधी, तुफान र चट्याङको प्राकृतिक देव थियो। मुरुगन द्रविडहरूको युद्ध र विजयको देवता थियो।
ब्राह्मणहरूले त्रिदेवहरूलाई आधार बनाएर पुराणहरूको रचना गर्न थालेपछि नाना थरीका शक्ति राख्ने देवी देवताहरू उत्पन्न हुँदै गयो। यस प्रकार विकसित भएको ब्राह्मणी बहुदेववादी धर्म त्यसबेला शैव पन्थ, वैष्णव पन्थ, पञ्चायन, सूर्य पूजक, शाक्त इत्यादि सम्प्रदायहरूमा विभक्त रहेको थियो। दक्षिण भारतको सातवाहन राज्यकालमा ब्राह्मणहरूले दक्षिण भारततर्फ बसाइसराई गर्न थालेपछि ब्राह्मणी बहुदेववादी धर्मलाई दक्षिणी शासकहरूले अपनाउन थाले। परिणाम स्वरूप दक्षिण भारतमा ब्राह्मणी बहुदेववादी धर्म तीव्र गतिले लोकप्रिय हुँदै गयो। यसका साथै दक्षिण भारतमा वर्ण प्रथाले आफ्नो जरोलाई फैलायो। यसर्थ शिव अर्थात् पशुपति अर्थात् किराँतेश्वर महाभारत र पुराणहरूमा उल्लेखित किराँत नामको जातिले उत्पन्न गरेको देवता नभएर महाभारत र पुराणहरूको रचना गर्ने ब्राह्मणहरूले उत्पन्न गरेको देवता हो। यहाँनिर हामी पशुपति मन्दिरको ब्रह्मनाल नजिक रहेको तथाकथित रूपले किराँती राजवंशले स्थापित गरेको शिवको किराँत रूपको मूर्ति बारे कुरा गर्नेछौँ। यस मूर्तिलाई शिवको विरूपाक्ष भनिएको छ। शिवका अनेकौं नामहरू मध्ये विरूपाक्ष पनि एक हो। विरूपाक्षको अर्थ हो विरूप नेत्र सहितको अनुहार अर्थात् विचित्र आँखा सहितको अनुहार। शिवको त्रिनेत्र रूपलाई विरूप मानिएकोले अर्थात् विचित्र आँखा भएको रूप मानिएकोले विरूपाक्ष भनेको हो। यस मूर्तिलाई 2500 वर्ष अघि किराँती राजवंशले शिवलाई किराँत रूपमा कुँदेर स्थापित गरेको थियो भन्ने एक थरीको धारणा छ। तर यस मूर्तिको कलात्मकता जाँचेर हेर्ने हो भने यो 500-600 वर्ष अघिको मध्ययुगीय मल्लकालको हो भन्ने स्पष्ट हुन्छ, जब पशुपतिको स्थापना नै 13औं शताब्दीतिर गरिएको थियो भने यस तथाकथित विरूपाक्षको स्थापनाको समय क्रमलाई बुझ्न कठिन छैन। जुन देशमा आदिमानवको गुफालाई महादेवको गुफा, वेदव्यासको तपस्या स्थल इत्यादि बताइन्छ, त्यहाँ पाषाणकाल, ताम्रकाल र लोहकालका खोजमा आधारित इतिहास होइन, पौराणिक कथाहरू, दन्त्य कथाहरू र जनश्रुतिहरूमा आधारित छद्म इतिहासको नै अपेक्षा गर्न सकिन्छ। मानदेव भन्दा अघि नेपाल उपत्यकामा राज्य पद्धतिको उत्पत्ति र विकास नभइसकेकोले नै त्यहाँ 5औं शताब्दी भन्दा अघिका पुरातात्विक प्रमाणहरू उपलब्ध नभएको हो। त्यस अवस्थाको नेपाल उपत्यकामा त्यहाँका मूलवासी नेवार जातिले आदिवासी परिवेशको समाज विकासलाई अगाडि बढाउँदै आइरहेको थियो भन्ने कुरामा कुनै शंका छैन। तर गजबको नेपाली इतिहास लेखिएको छ जसले उपत्यकाको मूलवासी नेवारहरूलाई उपत्यकाको प्राचीन समाज विकासमा कुनै पनि किसिमको स्थान नदिई भारतका गाईपालक र भैँसीपालक तथा उपत्यका बाहिरका किराँतलाई नेपाल उपत्यकाको प्राचीन समाज विकासको जिम्मेवार मानेको छ। दर्शक महानुभाव, यस भिडियो कार्यक्रममा यति नै जानकारी राख्दै भिडियो समाप्त गर्दैछु। राजनीति र समाजसँग सम्बन्धित मेरा तथ्यात्मक भिडियोहरू हेर्नका लागि मलाई फलो गर्नुस्, सिक्दै गर्नुस्। धन्यवाद। नमस्कार।